हेलो एभ्रिवान। सो आज हामी क्लास 10 म्याथ मोडल क्वेशन को सेट 3 सल्भ गर्न गइरहेछौं। सो यू क्यान सी हियर इन क्वेशन नम्बर 1 इन अ सर्वे अफ 200 पीपल टोटल नम्बर अफ पीपल कतिजना छ 200 जना पीपल छ। यस 120 लाइक टू प्ले फुटबल 120 जना 120 पीपल लाइक टू प्ले फुटबल 85 like to play volleyball 85% के छ like to play volleyball and 30 like to play none of these game भने पनि फुटबल र भलिबल दुईटै मन पराउँदैन। कतिजना छ 30 जना 30 likes to play none of these two games. So 30 persons did not like to play football and volleyball. After that, number A ma हेर्नुस् त, if F and B denotes the set of people who like to play football and volleyball respectively, then write the cardinality of an F union B complement. F union B complement भनेको फुटबल र भलिबल दुईटै खेल्न मन नपराउने। कतिजना छ यहाँनेरि 30 छ। So 30 like to play none of these two games. दुईटै मन नपराउने कतिजना छ 30 जना छ। So we have to write here. First of all, we have to write in language. Number 1 A मा एक्जाम मा लेख्दाखेरि क्वेशनबाट लेख्नु होला है। Let or if F and B denotes or represent जे लेख्दा पनि हुन्छ denotes the set of people who like to play football and volleyball respectively, then हामीले के फाइन्ड आउट गर्नुपर्ने एन एफ युनियन भी कम्प्लिमेन्ट फुटबल र भलिबल दुईटै खेल्न मन नपराउने कतिजना छ 30 जना छ। सो वी हेभ टु राइट हियर 30 लाइक टु प्ले नन अफ दिस टू गेम्स दुईटै खेल्न मन पराउँदैन। नम्बर बी लुक एट द क्वेशन नम्बर बी। क्वेशन नम्बर बी मा के छ यहाँनेरि रिप्रेजेन्ट द अबभ इन्फर्मेसन इन अ भेन डायग्राम। हामीले के शोमा गर्नुपर्ने भेन डायग्राम शो गर्नुपर्ने। सो के इन्फर्मेसन दिएको छ त्यो हामीले सुरुमा पहिला लेख्नुपर्ने हुन्छ। So you can see here in a survey of 200 people कतिजना छ 200 जना छ। So here NU is equal to 200. After this you can see here 120 like to play football. So football कतिजना खेल्ने छन् 120 like to play football 120 जना चाहिँ फुटबल खेल्न मन पराउँछ। After that 85 like to play volleyball खेल्न मन पराउने कतिजना छन् 85. So we can write and B cardinal number of B कतिजना छन् 85. After that 30 did not like to play 30 जना चाहिँ दुईटै मन पराउँदैन भनेपछि हामी यहाँ के लेख्छौं F union B complement is equal to 30. डायग्राम बनाउँदाखेरि पेन्सिल र स्केल युज गर्नु होला, पेनबाट नबनाउनु होला है। ओके मैले चाहिँ अहिले पेनबाट बनाए तर एक्जाममा पेनबाट नबनाउनु होला। यूज पेन्सिल एन्ड स्केल र नीटनेस कंपलसरी नीट एन्ड क्लीन वर्क गर्नु होला टु स्कोर गुड मार्क्स। Here we have to write down U, here we have to write down F. This set for football and this for volleyball. अब यहाँ हेर्नुस् त इन्टरसेक्सन छैन। इन्टरसेक्सन भनेको फुटबल र भलिबल दुईटै मन पराउने भनेको यहाँ राख्नुपर्ने, तर यहाँनिर इन्टरसेक्सन दिएको छैन। इन्टरसेक्सन दिएको छैन भने हामी यहाँ के राख्छौं एक्स राख्छौं, इन्टरसेक्सन छैन भने एक्स राख्ने। अब फुटबल मन पराउने कतिजना छन् फुटबल खेल्ने 120 जना 120 जना भनेको यो होल 120 जना 120 ओन्ली फुटबल यो पार्ट भनेको ओन्ली फुटबल भनेको 120 माइनस यो एक्स के गर्ने सबट्र्याक्ट गर्ने। ओन्ली भलिबल कतिजना छ 85 छ भने 85 मा एक्स के गर्ने सबट्र्याक्ट गर्ने माइनस एक्स। अब बाहिर कतिजना मन नपराउने छन् फुटबल र भलिबल दुईटै मन नपराउने कति छ 30. सो वी हैव टु राइट हियर 30. ओके नाउ लुक एट नम्बर सी। क्वेशन नम्बर सी मा हेर्न सकिन्छ How many people like to play volleyball only? हामीले के फाइन्ड आउट गर्नुपर्ने How many people like to play volleyball only? Volleyball only भनेको यो भनेको volleyball only, यो भनेको football only. तर क्वेशनले के भनेको छ हामीलाई volleyball only यो पार्ट
फाइन्ड आउट गर्नुपर्ने भनेपछि 85 माइनस x को भ्यालु फाइन्ड आउट गर्नुपर्ने कतिजना चाहिँ भलिबल मात्र खेल्न छन् त्यो फाइन्ड आउट गर्नु पर्यो सो सुरुमा हामी के गर्ने x को भ्यालु फाइन्ड आउट गर्ने एन्ड देन वी हेभ टु फाइन्ड आउट ओन्ली भलिबल अब x को भ्यालु कसरी फाइन्ड आउट गर्ने वी हेभ टु राइट फ्रम भेन डायग्राम यो सबै एड गर्ने ओन्ली फुटबल इन्टरसेक्सन ओन्ली भलिबल र दुईटा मन नपराउने यो चारवटै एड गर्दाखेरि के आउँछ एनयु भनेको टोटल सो फ्रम भेन डायग्राम हामी के लेख्छौँ यहाँ 120 माइनस एक्स प्लस यो एक्स प्लस यो 85 माइनस एक्स सो राइट अन 85 माइनस एक्स प्लस बाहिरको 30 इज इक्वल टु 200 टोटल यो सबै एड गर्दाखेरि कति हुन्छ 200 हुन्छ अब यहाँ हेर्नुहोस् त यो एक्स नेगेटिभ छ यो एक्स पोजिटिभ छ क्यान्सल भयो अब 120 प्लस 85 प्लस 30 यो एड गर्ने 120 प्लस 85 प्लस 30 एड गर्दाखेरि कति हुन्छ यो 235 सो वी क्यान राइट हियर 235 माइनस एक्स छ सो माइनस एक्स इज इक्वल टु 200 अब यो एक्स लाई चाहिँ राइट साइड लाने 200 लाई चाहिँ लेफ्ट साइड लाने सो 235 माइनस 200 इज इक्वल टु एक्स देयरफोर x इज इक्वल टु यो दुईटा सबट्र्याक्ट गर्दा कति हुन्छ 35 हुन्छ यो x भनेको के हो इन्टरसेक्सन हो देयरफोर वी क्यान राइट एन एफ इन्टरसेक्सन v इज इक्वल टु 35 इन्टरसेक्सन भनेको फुटबल र भलिबल दुईटै खेल्ने मन पराउने ओके दुईटै खेल्ने फुटबल पनि खेल्ने भलिबल पनि खेल्ने इन्टरसेक्सन भनेको 35 त्यही भएर हामी बिचमा राख्छौँ यो चाहिँ फुटबलको लागि पनि भयो अनि यो पार्ट चाहिँ भलिबलको लागि पनि भयो तर हामीलाई क्वेसनले के भनेको छ वी हेभ टु फाइन्ड आउट द नम्बर अफ पिपल हु लाइक टु प्ले भलिबल ओन्ली भलिबल खेल्न मात्र कतिजना छन् त्यो भनेको छ क्वेसनले यस सो एन ओन्ली भी फाइन्ड आउट गर्नुपर्ने एन ओन्ली भी भनेको एन ओन्ली भी को प्लेसमा के छ यहाँनिर 85 माइनस एक्स सो वी हेभ टु राइट 85 माइनस एक्स 85 माइनस एक्स को प्लेसमा 35 एन्ड वेन यू सबट्र्याक्ट हाउ मच वी गेट हियर 50 सो ओन्ली volleyball how much we get here 50 you can see here what we have to find out how many people like to play volleyball only so how many people like to play volleyball only 50 people like to play volleyball only now look at question number D compare the number of people who like to play both the games and the number of people who don't like any of this game who like both the game भनेको इन्टरसेक्सन कम्पेयर भनेको हामीले रेशियो फाइन्ड आउट गर्नुपर्ने छ कम्पेयर भन्ने बित्तिकै हामीले के फाइन्ड आउट गर्ने रेशियो फाइन्ड आउट गर्ने के को रेशियो फाइन्ड आउट गर्ने पर्ने who like to play both the games भनेको इन्टरसेक्सन र and the number of people who do not like any of this game do not like any of this game भनेको दुईटै खेल्न मन नपराउने कतिजना छन् 30 जना छ सो यो दुईटाको के गर्ने रेशियो फाइन्ड आउट गर्ने नम्बर डी मा हामीले रेशियो फाइन्ड आउट गर्नुपर्ने रेशियो इज इक्वल टु के को रेशियो नम्बर अफ पिपल हु लाइक बोथ द गेम एफ इन्टरसेक्सन भी एन्ड नम्बर अफ पिपल हु डु नट लाइक बोथ द गेम भनेको एफ युनियन भी कम्प्लिमेन्ट दुईटै खेल्न मन पराउने र दुईटै खेल्न मन नपराउने यो दुईटाको रेशियो फाइन्ड आउट गर्नुपर्ने सो इन्टरसेक्सन कति छ यहाँनिर 35 यहाँनिर हामी 35 राख्ने र एन एफ युनियन भी कम्प्लिमेन्ट दुईटै खेल्न मन नपराउने कतिजना छन् 30 सो वी हेभ टु राइट हियर 30 यसलाई रिड्युस गर्ने 5 7 35 5 6 30 7/6 is equal to 7:6 okay so hope you understand how to do question number 1 taken from set now look at question number 2 question number 2 मा हेर्न सकिन्छ Rita is a student of class 10 her mother deposited rupees 50,000 for 2 years in a fixed deposit okay so yahaniri rupees 50,000 deposited for 2 years in a fixed deposit of a bank at compound interest compounded annually for her study expenses and the compound amount at the end of 1 year is 56,000 okay so yahaniri कति डिपोजिट भएको छ 50,000 डिपोजिट भएको छ कति वर्षको लागि 2 इयर्स को लागि ओके प्लेयर यहाँ बुझ्नु भयो होला her mother deposited rupees 50,000 चाहिँ ब्याङ्कमा डिपोजिट गरिएको छ for 2 years at a fixed deposit र इन्ट्रेस्ट कस्तो छ
कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड एनुअली, इन्ट्रेस्ट कसरी आउँछ एनुअली आउँछ फर हर स्टडी एक्सपेन्सेस एन्ड कम्पाउन्ड एमाउन्ट एट द एन्ड अफ 1 इयर। अब यहाँ हेर्नुहोस् है, यहाँ क्वेसनले 2 इयर भनेको थियो, 2 इयरको लागि डिपोजिट गरिएको छ, तर 1 इयर पछिको एमाउन्ट कति छ कम्पाउन्ड एमाउन्ट कति छ 56,000। अब यो कम्पाउन्ड एमाउन्ट आफ्टर 2 इयरको होइन, आफ्टर 1 इयरको एट द एन्ड अफ 1 इयर। पैसा चाहिँ 2 वर्षको लागि राखेको, तर 1 वर्ष पछिको एमाउन्ट कति छ 56,000। यहाँ चाहिँ धेरै स्टुडेन्टहरूले 2 इयर युज गरेर मिस्टेक गर्नुहुन्छ। एट द एन्ड अफ 1 इयर भनेको छ, सो टाइम 1 इयर। आफ्टर द्याट यु क्यान सी हियर इन क्वेसन नम्बर ए, फर प्रिन्सिपल रुपिस P टाइम T years and rate R% per year, write the formula to find yearly compound amount। हामीलाई yearly compound amount को फर्मुला लेख्नु पर्ने। सो नम्बर ए मा yearly compound amount, yearly CA compound amount को फर्मुला के हुन्छ P 1 plus R divided by 100 power T। यो चाहिँ yearly compound amount को फर्मुला। इफ हाफ yearly और सेमी एनुअली भएको भए हामी यहाँ 200 लेख्थ्यौं, यहाँ 2T हुन्थ्यो, र क्वार्टरली कम्पाउन्ड एमाउन्ट भएको भए यहाँ 400 र यहाँ के हुन्थ्यो 4T हुन्थ्यो। नाउ लुक एट क्वेसन नम्बर बी। क्वेसन नम्बर बी मा के छ, फाइन्ड द एनुअल रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट अफर्ड बाय द ब्याङ्क। अब हामीले के निकाल्नु पर्ने रेट निकाल्नु पर्ने। फाइन्ड द एनुअल रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट। सो P इज इक्वल टु कति छ रुपिस 50,000। कति डिपोजिट भएको छ 50,000 टाइम 2 इयर्स। टाइम कति छ 2 इयर्स, तर हामीले 2 इयर्स नलेख्ने, किन यहाँनिर एमाउन्ट दिएको छ। एट द एन्ड अफ 1 इयर इज रुपिस दिस कम्पाउन्ड एमाउन्ट। 1 वर्षको अन्तिममा कम्पाउन्ड एमाउन्ट कति छ 56,000। सो CA कति छ 56,000। कति वर्षमा 2 वर्षमा कि 1 वर्षमा भएको हो। यो 1 इयर लगाएर यति भएको हो कि 2 इयर लगाएर 1 इयर। एन्ड अफ 1 इयर भनेपछि टाइम कति छ 1 इयर छ। टाइम इज इक्वल टु 1 इयर। धेरै स्टुडेन्ट 2 इयर्स लेखेर मिस्टेक गर्नुहुन्छ यहाँ। सो टाइम इज इक्वल टु 1 इयर। नाउ हामीले के फाइन्ड आउट गर्नुपर्ने रेट फाइन्ड आउट गर्नुपर्ने। सो कम्पाउन्ड एमाउन्टको फर्मुला युज गर्ने P 1 plus R divided by 100 power T। कम्पाउन्ड एमाउन्टको भ्यालु कति छ 56,000। सो राइट डाउन हियर 56,000 इज इक्वल टु P को भ्यालु के छ 50,000। सो राइट डाउन हियर 50,000 1 plus R divided by 100 power T भनेको कति छ 1। अब यो दुईटा डिवाइड गर्ने 56,000 divided by 50,000 is equal to 1 plus R divided by 100। यो दुईटा डिवाइड गर्ने 56,000 divided by 50,000। 56 तीनटा 0 क्यान्सल भयो। सो 56 divide by 50 and we get 1.12 is equal to 1 plus R divided by 100। अब 1 लाई चाहिँ लेफ्ट साइड ल्याउने 1.12 minus 1 is equal to R divided by 100। अब यो दुईटा सब्ट्र्याक्ट गर्दा कति हुन्छ 0.12 is equal to R by 100। क्रस मल्टिप्लाई गर्ने, देयरफोर R is equal to 0.12 into 100 भनेको 12%। सो रेट अफ इन्ट्रेस्ट कति छ 12%। होप यु अन्डरस्ट्यान्ड दिस वान। R is equal to कति आयो 12% आयो। सो नम्बर बी। नम्बर सी मा हेर्नुहोस् त, क्वेसन नम्बर सी मा क्वेसनले के भनेको छ, वाट विल बी द कम्पाउन्ड एमाउन्ट। अब हामीलाई फेरि कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्ने। रिता गेट एट द एन्ड अफ 2 इयर। अब चाहिँ टाइम इज इक्वल टु 2 इयर युज गर्नुपर्ने। अघि चाहिँ 1 इयर थियो, यो चाहिँ एमाउन्ट चाहिँ 1 इयरको दिएको छ। अब चाहिँ हामीलाई एमाउन्ट फाइन्ड आउट गर्नुपर्ने, त्यो पनि 2 इयर्सको एट द एन्ड अफ 2 इयर्स। वाट विल बी द कम्पाउन्ड एमाउन्ट। हामीलाई कम्पाउन्ड एमाउन्ट फाइन्ड आउट गर्नुपर्ने। द्याट रिता गेट, रिताले कति पाउँछ एमाउन्ट एट द एन्ड अफ 2 इयर। सो नम्बर सी मा प्रिन्सिपल कति छ P इज इक्वल टु रुपिस 50,000। टाइम इज इक्वल टु 2 इयर्स। रेट अफ इन्ट्रेस्ट ब्याङ्कले रेट कति प्रोभाइड गरेको छ 12%। यो रेट चाहिँ यहाँ युज गर्ने 12%। हामीले के फाइन्ड आउट गर्नुपर्ने CA फाइन्ड आउट गर्नुपर्ने। नाउ कम्पाउन्ड एमाउन्टको फर्मुला युज गर्ने। CA इज इक्वल टु फर्मुला के हुन्छ
P 1 plus R divided by 100 power T. P को value के 50,000. So write down here 50,000 1 plus R को value के 12 divided by 100 power 2. Time is equal to 2 here. So write down here 50,000 into you calculate गर्ने 12 divided by 100. So write down 12 divided by 100. त्यसपछि त्यसमा +1 गर्ने +1. त्यसपछि power 2 फाइन्ड आउट गर्ने power 2 कति हुन्छ यो 1.2544 is equal to rupees 50,000 सँग मल्टिप्लाई गरिदिने 50,000 सँग मल्टिप्लाई गर्दाखेरि 62,720 आउँछ. सो कम्पाउन्ड अमाउन्ट कति आएको छ आफ्टर 2 इयर 62,720. होप यु अन्डरस्ट्यान्ड दिस क्वेसन नम्बर 2. अहिले हामी सेट 3 को गर्दैछौँ. क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 गरिसक्यौँ. नाउ लुक एट क्वेसन नम्बर 3. क्वेसन नम्बर 3 चाहिँ कम्पाउन्ड ग्रोथ र डिप्रिसिएसनबाट सोधिएको हुन्छ, जहाँबाट तपाईँले 4 to 5 मार्क्स स्कोर गर्न सक्नुहुन्छ. यु क्यान सी हियर इन क्वेसन नम्बर 3, Rajiv has got rupees 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, 12 lakhs. Rajiv has got 12 lakhs. He purchased a motorcycle for rupees 1, 10, 100, 1000, 10,000, lakh, 2 lakhs. एउटा मोटरसाइकल पर्चेस गरेको छ 2 lakhs को. And the land for rupees 1, 10, 100, 1000, 10,000, lakh, 10 lakh, 10 लाख को. ओके, राजेशसँग कति पैसा थियो 12 lakhs थियो. 12 lakhs मा 2 lakhs को चाहिँ उसले मोटरसाइकल किनेको छ र 10 lakhs को के किनेको छ ल्यान्ड. अब मोटरसाइकलको प्राइस, अब मोटरसाइकलको प्राइस के हुन्छ डिप्रिसिएट हुन्छ, घट्छ. अब आज कसैले मोटरसाइकल किनेको छ र एक हप्ता एक साल पछि 2 वर्षपछि सेल गर्दाखेरि के हुन्छ प्राइस के हुन्छ डिक्रिज हुन्छ, घट्छ. त्यसलाई हामी डिप्रिसिएसन भन्छौँ हैन, डिप्रिसिएसन भ्यालु भन्छौँ. डिप्रिसिएसन प्राइस फाइन्ड आउट गर्नुपर्ने हुन्छ, भ्यालु घट्छ. तर ल्यान्डको प्राइस के हुन्छ एप्रिसिएट्स हुन्छ, ल्यान्डको प्राइस के हुन्छ बढ्छ, ग्रोथ हुन्छ. अब यहाँ हेर्नुहोस् त द प्राइस अफ मोटरसाइकल हेज बीन डिप्रिसिएटिङ ओके एट अ कम्पाउन्ड रेट 10% फर 2 years. अब मोटरसाइकलको प्राइस डिक्रिज हुन्छ कति पर्सेन्टले 10%ले फर 2 years. वाइल द प्राइस अफ अ ल्यान्ड हेज बीन इन्क्रिज, ल्यान्डको प्राइस के हुन्छ इन्क्रिज हुन्छ एट द कम्पाउन्ड रेट अफ 12%. 12%ले के हुन्छ ल्यान्डको प्राइस इन्क्रिज हुन्छ. अब क्वेसन चाहिँ मजाले बुझ्नुभयो होला हैन. अब 3A मा हेर्नुहोस् त राइट द फर्मुला टु क्याल्कुलेट द कम्पाउन्ड ग्रोथ. अब हामीलाई कम्पाउन्ड ग्रोथको फर्मुला यहाँनिर लेख्नु पर्ने भयो, कम्पाउन्ड ग्रोथको फर्मुला. सो 3A कम्पाउन्ड ग्रोथको फर्मुला के हुन्छ PT is equal to P 1 plus R divided by 100 power T. यो चाहिँ कम्पाउन्ड ग्रोथको फर्मुला. इफ कम्पाउन्ड डिप्रिसिएसन छ भने त्यसको फर्मुला के हुन्छ डिप्रिसिएसनको PT is equal to P ब्रैकेट 1 minus R by 100 power T. डिप्रिसिएसन छ भने माइनस लेख्ने, ग्रोथ छ भने के लेख्ने प्लस लेख्ने. प्राइस इन्क्रिज भएको छ भने प्लस हुन्छ, प्राइस डिक्रिज भएको छ भने माइनस हुन्छ. नाउ लुक एट क्वेसन नम्बर बी. क्वेसन नम्बर बी मा के छ व्हाट विल बी द प्राइस अफ ल्यान्ड आफ्टर 2 years. अब ल्यान्डको प्राइस कति हुन्छ आफ्टर 2 year. कतिमा किनेको छ ल्यान्ड 10 lakhs मा किनेको छ हैन, 10 lakhs मा किनेको छ. एन्ड अ ल्यान्ड फर रुपीज 10 lakhs. त्यो भनेको इनिशियल प्राइस हो P हो, इनिशियल प्राइस अफ ल्यान्ड त्यो भनेको P is equal to rupees 10 lakhs. 10 lakhs मा त्यो ल्यान्ड किनेको रहेछ. टाइम इज इक्वल टू 2 years. हामीले के फाइन्ड आउट गर्नुपर्ने प्राइस आफ्टर 2 years R. अब ल्यान्डको प्राइस इन्क्रिज भएको छ केले 12%ले. यु क्यान सी हियर while the price of land has been increasing at the compound rate 12%. यो चाहिँ 10% भनेको मोटरसाइकलको प्राइस डिक्रिज भएको छ 10%ले र ल्यान्डको प्राइस इन्क्रिज भएको छ 12%ले. सो यहाँ हामी के लेख्छौँ 12% लेख्छौँ. नाउ वी हेभ टु फाइन्ड आउट प्राइस आफ्टर 2 year PT फाइन्ड आउट गर्ने. PT को फर्मुला के हुन्छ P. अब प्राइस के भएको छ यहाँ ल्यान्डको प्राइस के हुन्छ इन्क्रिज हुन्छ, त्यही भएर प्लस युज गर्ने 1 plus R divided by
100 पावर टी पी को भ्यालु कति छ 10 lakhs राइट अन हियर 10 lakhs 1 plus r भनेको 12 सो 12 डिवाइडेड बाइ 100 पावर टी टी भनेको टाइम पिरियड कति छ 2 इयर्स छ सो वी हैव टु राइट हियर 2 अब यसलाई क्याल्कुलेट गर्ने 10 lakhs को 10 lakhs लेख्ने यहाँनिर यस इन्टु अब यो डिवाइड गर्ने 12 डिवाइडेड बाइ 100 कति हुन्छ 12 लाई 100 ले डिवाइड गर्दा कति भयो 0.12 त्यसमा 1 एड गर्दिने प्लस 1 एड गर्दाखेरि कति हुन्छ 1.12 त्यसको होल स्क्वायर निकाल्ने 2 गर्दाखेरि कति हुन्छ 1.2544 is equal to let's multiply this one into 10 lakhs and we get 12 lakhs 54,400 सो सुरुमा कतिमा किनेको थियो उले 10 lakhs मा किनेको थियो र 2 वर्षपछि प्राइस कति भयो 12 lakhs 54,400 तो ल्यान्ड को प्राइस इन्क्रिज भएको छ सो 12 lakhs 54,400 अब सी मा हेर्नुस् त क्वेशनले के भनेको छ व्हाट विल बी द टोटल प्राइस अफ मोटरसाइकल एन्ड ल्यान्ड आफ्टर 2 इयर्स बी रुपीस दिस will the total price of motorcycle and land after 2 years is rupees 15 lakhs राइट विथ क्याल्कुलेसन अब क्याल्कुलेट गरेर लेख्नु पर्ने क्वेशन चाहिँ मजाले बुझ्नु होला यहाँनिर क्वेशनले के भनेको छ विल द टोटल प्राइस अफ मोटरसाइकल एन्ड ल्यान्ड आफ्टर 2 इयर अब प्राइस आफ्टर 2 इयर त हामीले के को निकालेको छौं ल्यान्ड को निकालेको छौं मोटरसाइकलको त निकालेको छैन अहिले यहाँ क्वेशनले के भनेछ टोटल प्राइस अफ मोटरसाइकल एन्ड ल्यान्ड आफ्टर 2 इयर बी रुपीस 15 lakhs राइट विथ क्याल्कुलेसन क्याल्कुलेट गरेर निकाल्नु पर्ने यस अब हामीले त यहाँनिर प्राइस निकालेको छौं ल्यान्ड को आफ्टर 2 इयर अब हामी के निकाल्ने प्राइस अफ मोटरसाइकल आफ्टर 2 इयर सो इनिशियल प्राइस और ओरिजिनल प्राइस अफ मोटरसाइकल इनिशियल प्राइस अफ मोटरसाइकल पी इज इक्वल टु रुपीस कतिमा मोटरसाइकल किनेको थियो 2 lakhs मा किनेको थियो हैन 2 lakhs मा किनेको थियो सो क्वेशन पढ्दाखेरि मजाले एकपल्ट पढ्नु होला एन्ड देन यु हैव टु डु 2 lakhs मोटरसाइकल किनेको थियो र मोटरसाइकलको प्राइस के भएको छ डिप्रिसिएटिङ एट द कम्पाउन्ड रेट 10% ले डिक्रिज भएको छ सो वी क्यान राइट हियर टाइम इज इक्वल टु 2 years r is equal to 10% now we have to find out pt now pt अब यसमा कुन फर्मुला युज गर्ने प्राइस डिक्रिज भएको छ भने माइनस फर्मुला युज गर्ने 1 minus r डिवाइडेड बाइ 100 पावर t यता प्राइस इन्क्रिज ल्यान्ड को प्राइस के भएको छ इन्क्रिज भएको छ त्यही भएर प्लस को फर्मुला यहाँ प्राइस के भएको छ डिक्रिज भएको छ त्यही भएर माइनस फर्मुला युज गर्ने माइनस यहाँ लेख्नु पर्यो p को प्लेसमा के राख्छौं हामी 2 lakhs 1 minus r को भ्यालु के छ 10 डिवाइडेड बाइ 100 पावर t को भ्यालु के छ 2 छ अब 2 lakhs को 2 lakhs लेख्ने यहाँनिर इन्टु अब 10 डिवाइडेड बाइ 100 कति हुन्छ 0.1 10 डिवाइडेड बाइ 100 0.1 यस अब 1 मा 0.1 सब्ट्र्याक्ट गर्दिने माइनस 1 पावर 2 फाइन्ड आउट गर्ने पावर 2 we get 0.81 अब 2 lakhs सँग मल्टिप्लाई गर्दिने इन्टु 2 lakhs सो 162,000 सो सुरुमा कतिमा किनेको थियो मोटरसाइकल 2 lakhs मा अब 2 वर्षपछि आफ्टर 2 इयर प्राइस अफ मोटरसाइकल कति भयो 1,62,000 अब टोटल प्राइस निकाल्ने आफ्टर 2 इयर सो टोटल प्राइस अफ motorcycle and land after 2 years is equal to price of motorcycle after 2 year motorcycle को प्राइस 2 वर्षपछि कति छ 1,62,000 र land को प्राइस कति छ after 2 year 12,54,400 यो दुईटा एड गर्ने ओके सो लेट्स एड दिस टु 12,54,400 and we get
14,16,400 तर क्वेशनले के भनेको छ यहाँनिर यहाँ हेर्नुस् त क्वेशनले के भनेको छ एकपल्ट मजाले हेर्नु होला यहाँनिर will the total price of motorcycle and land after 2 years be rupees 15 lakhs write with calculation 2 वर्षपछि चाहिँ मोटरसाइकल र ल्यान्डको प्राइस 15 लाख पुग्छ पुग्दैन कति पुगेछ 14,16,400 पुगेछ 14 lakhs 16,400 so you can write no and we have to write down from question only question मा जे छ त्यही लेख्नु पर्ने no total price of motorcycle and land after 2 years will not be rupees 15 lakhs 15 lakhs से पुग्दैन ओके 2 वर्षपछि कति पुगेको छ 14,16,400 होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 3 एकदमै इम्पोर्टेन्ट क्वेशन र सधैँ सोधिराख्ने क्वेशन फिक्स टाइपको क्वेशनहरू छन् यिनीहरू नाउ लुक एट क्वेशन नम्बर 4 क्वेशन नम्बर 4 मा हेर्न सकिन्छ मर्चेन्ट एक्सचेन्ज रुपीस 7,06,062 with compound sterling at the rate of pound sterling 1 pound sterling is equal to 168.11 after 1 week Nepalese rupees is devaluated by 2% value के भएको छ Nepalese rupees को devaluate भएको छ डिक्रिज भएको छ 1 पाउन्ड स्टर्लिङ भनेको कति नेपाली रुपियाँ हो 168.11 र एउटा मर्चेन्टले आफूसँग भएको 7,06,062 रुपीस से पाउन्ड स्टर्लिङमा एक्सचेन्ज गरेको छ र एक हप्तापछि आफ्टर 1 इयर नेपालीज करेन्सी डिभ्यालुएटेड भएको छ 2% ले अब यहाँ क्वेशन नम्बर ए मा हेर्नुस् त क्वेशन नम्बर ए मा के छ व्हाट अमाउन्ट अफ पाउन्ड स्टर्लिङ डज अ मर्चेन्ट एक्सचेन्ज विथ द नेपालीज रुपीस ही ह्याड क्वेशन मजाले पढ्नु होला है व्हाट अमाउन्ट हामीले के निकाल्नु पर्ने अमाउन्ट निकाल्नु पर्ने अफ पाउन्ड स्टर्लिङ डज अ मर्चेन्ट एक्सचेन्ज विथ अ नेपाली रुपीस अब त्यो मर्चेन्टसँग कति नेपाली रुपियाँ रहेको छ 7,06,062 अब उसले कति पाउन्ड स्टर्लिङ पाउँछ त्यो निकाल्नु पर्ने हामीलाई यस नाउ लुक एट इन दिस वे नम्बर ए 1 पाउन्ड स्टर्लिङ 1 pound sterling is equal to कति छ रुपीस 168.11 1 pound sterling है so now अब you can see here we can write in the form of opposite हामीलाई पाउन्ड स्टर्लिङ निकाल्नु पर्ने त्यही भएर पाउन्ड स्टर्लिङ चाहिँ राइट साइड राख्ने र नेपालीज करेन्सी दिएको छ नेपालीज करेन्सीलाई लेफ्ट साइड राख्ने So 168.11 is equal to कति पाउन्ड स्टर्लिङ हुन्छ 1 पाउन्ड स्टर्लिङ हुन्छ सो रुपीस 1 1 रुपैयाँ भनेको थोरै स्टर्लिङ पाउन्ड स्टर्लिङ हुन्छ सो वी हेभ टु डिवाइड 168.11 र त्यो मर्चेन्टसँग कति पैसा रहेको छ 7,06,062 रुपीस अब 1 रुपैयाँको यति पाउन्ड स्टर्लिङ आयो भने यति धेरै पैसाको कति हुन्छ धेरै पाउन्ड स्टर्लिङ आउँछ त्यही भएर के गर्ने मल्टिप्लाई गर्ने धेरै आयो भने मल्टिप्लाई थोरै आयो भने डिवाइड 168.11 इन्टु 706,062 इज इक्वल टु कति पाउन्ड स्टर्लिङ आउँछ लेट्स डिवाइड दिस वान 706,062 डिवाइड बाय 168.11 and we get here 4,200 so 4,200 we have to write कति पैसा कति पाउन्ड स्टर्लिङ आयो 4,200 now look at question number B you can write in language also okay yani you can write in language a merchant exchange 4,200 with Nepalese rupees in conclusion you can write down number B minus what will be the new exchange rate after 2% devaluation of Nepalese currency अब 2% ले devaluate भएको छ भने न्यू रेट चाहिँ कति हुन्छ त्यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने सुरुको रेट कति थियो 168
So 1 pound sterling is equal to rupees 168.11. अब नेप्लिज करेन्सी के भएको छ 2% ले डिभ्यालुएट भएको छ. So we can write here after devaluation by 2%. After devaluation by 2%, new rate is 1 pound को रेट कति हुन्छ. अब डिभ्यालुएसन बाई 2% भनेको नेप्लिज करेन्सी के हुनु हो, भ्यालु डिक्रिज हुनु हो. अब भ्यालु डिक्रिज भयो भने हामी त्योभन्दा बढी पे गर्नुपर्ने हुन्छ. अब भ्यालु नेप्लिज करेन्सीको भ्यालु डिक्रिज भयो भने अब 1 पाउन्ड स्टर्लिङ 168 मा पाउँदैन, हामीलाई धेरै तिर्नुपर्छ, किनभने भ्यालु अफ नेप्लिज करेन्सी के भएको छ, डिभ्यालुएट भएको छ, डिक्रिज भएको छ. त्यही भएर 168 त हामी पहिला तिर्थ्यौं, तर अब 2% एक्स्ट्रा पनि तिर्नुपर्छ. 2% अफ 168.11. डिभ्यालुएसन छ भने यहाँ प्लस हुन्छ, रिभ्यालुएसन छ भने माइनस हुन्छ. रिभ्यालुएसन भनेको नेप्लिज करेन्सीको भ्यालु इन्क्रिज हुनु हो, इन्क्रिज हुन बित्तिकै हामी थोरै तिर्नुपर्छ, त्यही भएर माइनस. रिभ्यालुएसन छ भने माइनस, डिभ्यालुएसन छ भने प्लस. भ्यालु डिक्रिज छ भने पोजिटिभ हुन्छ, यहाँ प्लस लेख्ने, किनभने हामीलाई धेरै तिर्नुपर्छ, र रिभ्यालुएसन छ भने थोरै तिर्नुपर्छ, त्यही भएर माइनस हुन्छ. ओके, यो दुईटा कुरा चाहिँ बुझिराख्नु होला. 168.11 प्लस 2 divided by 100 into 168.11. So rupees 168.11 plus, अब यो क्याल्कुलेट गरौँ. 2 into 168.11 divided by 100. 2 into 168.11 divided by 100. We get 3.3622. अब 3 rupees 3622 एक्स्ट्रा हामीलाई तिर्नु पर्ने हुन्छ. प्लस 168 मा एड गरिदिनु 168.11. सो न्यू रेट कति आएको छ, 171.4722. सो दिस वान इज न्यू रेट. पहिला चाहिँ हामीलाई 168.11 लाग्थ्यो, अब भ्यालु डिक्रिज भएपछि हामीलाई धेरै तिर्नुपर्छ. कति तिर्नु पर्यो अब, 171.4722. अब न्यू रेट चाहिँ यो आयो 1 पाउन्ड स्टर्लिङको. नम्बर सी. Now look at question number C. Question number C में कैसा, how much rupees will the merchant gain or loss when he exchanged Nepalese rupees with a sterling pound at the time of devaluation. अब के गरेको छ त्यो मर्चेन्टले, मर्चेन्टसँग कति पैसा छ, कति स्टर्लिङ छ, उसले एक्सचेन्ज गरेको छ 4200 रुपीज. आफ्नो नेप्लिज रुपीज उसले केमा एक्सचेन्ज गरेको छ, पाउन्ड स्टर्लिङमा. अब भ्यालु के भएको छ, डिक्लाइन भएको छ, यस, डिभ्यालुएसन भएको छ 2%. अब मर्चेन्टले के गर्छ, आफूसँग भएको पाउन्ड स्टर्लिङ फेरि के गर्छ, उसले नेप्लिज रुपीजमा एक्सचेन्ज गर्छ. यो आफूसँग भएको 4200 पाउन्ड स्टर्लिङ के गर्छ, मर्चेन्टले नेप्लिज रुपीजमा कन्भर्ट गर्छ. ओके, सो नाउ 1 पाउन्ड स्टर्लिङ इज इक्वल टु न्यू रेट. न्यू रेट लेख्ने 171.4722 आफ्टर डिभ्यालुएसन. अब मर्चेन्टसँग कति छ, 4200 छ भनेपछि 4200 को कति आउँछ, धेरै पैसा आउँछ. सो 171.4722 इन्टु 4200 मल्टिप्लाई गर्ने रुपीज, यो दुईटा मल्टिप्लाई गर्नुपर्ने हुन्छ. When you multiply this 4200 into this, we get 720,183.24. 7,20,000. पहिला कति थियो, 7,06,062. अहिले उसले एक्सचेन्ज गरेपछि कति आयो, आफ्टर डिभ्यालुएसन 7,20,184. डेफिनेटली प्रफिट भएको छ, हो कि होइन. पहिला 6,000 थियो, 7,06,000 समथिङ थियो, अहिले चाहिँ 7,20,000 भएको छ. सो वी विल गेट प्रफिट. एन्ड हाउ मच प्रफिट, त्यो पनि हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ. सो वी हेभ टु राइट डाउन हियर प्रफिट. प्रफिट इज इक्वल टु, अहिले उसले कति पायो, मर्चेन्टले 7,20,183.24 र पहिला उसँग कति पैसा थियो बिफोर डिभ्यालुएसन 7,06,062.
So 7,06,062. So when you subtract, you will get how much here? 14,121.24. So 14,121.24 के भागो सा profit भागो सा merchant लाई. When the Nepalese currency devaluated by 2%, a merchant got profit 14,121.24. Nepalese currency को value 2% ले decrease होता केरी merchant लाई profit भागो सा कति को profit भागो सा 14,121.24. Conclusion छे लेख्नु होला at last merchant got profit of 14,121 when the Nepalese currency devaluated by 2%. At last better to write down conclusion. Okay, conclusion लेख्नु होला है यहाँनिर. A merchant got profit of rupees 14,121.24 when the Nepalese currency devaluated by 2%. At the last, write down conclusion. Hope you understand this question number 4. जुन चाहिँ करेन्सीबाट लिएको हुन्छ. And question number 5, 6, 7 चाहिँ mensuration-बाट लिएको हुन्छ. Now be ready for question number 5. Question number 5 मा हेर्न सकिन्छ यहाँनिर. The ratio of slant height and the side of base square base pyramid is 5:6. यहाँनिर रेशियो दिएको छ. के को रेशियो दिएको छ? Slant height भनेपछि L and side of base भनेपछि A of pyramid 5:6 and the total surface area is 1536 दिएको छ. Okay. Now you can see here in question number A. Write the relation among the base area A, height H and volume V of the pyramid. अब हामीले यहाँ के रिलेसन लेख्नु पर्ने. के को रिलेसन लेख्नु पर्ने? A को, H को र V को भनेपछि हामीलाई भोल्युम को फर्मुला लेख्नु पर्ने हुन्छ. भोल्युम को फर्मुला के हो? भोल्युम अफ पिरामिड, V को फर्मुला के हुन्छ? 1/3 A square H. Yes, 1/3 A square H. 1/3 A square भनेको कैपिटल A हो. Yes, A square भनेको कैपिटल A into H. So V को रिलेशन के बाद V A H को रिलेशन V is equal to 1/3 A into H1. Number B. Question number B मा हेर्नुस् त. Compare the base area and the area of triangular surfaces. Base area भनेको A square and area of triangular surfaces. Area of triangular surfaces को फर्मुला के हुन्छ? Area of triangular surfaces means 2AL. यो दुईटा कम्पेयर गर्नुपर्ने भनेपछि हामीलाई रेशियो फाइन्ड आउट गर्नुपर्ने हुन्छ र रेशियो फाइन्ड आउट गर्नलाई हामीलाई L पनि चाहियो र A पनि चाहिन्छ. We have to find out lateral surface area. Area of triangular surfaces भनेको lateral surface area. अब यहाँनिर हामीसँग के छ? रेशियो दिएको छ. So we have to let here first. Let the slant height be 5x and base side be 6x. रेशियो में 5:6 छ. The ratio of slant height and the side of base of a square base pyramid is 5:6. So हामी यहाँ के लेख्छौं 5x र 6x लेख्छौं. After that total surface area is यति. अब total surface area दिएको छ. Total surface area TSA को फर्मुला के हुन्छ? A square plus 2AL. So TSA of pyramid कति छ? 1536. अब पिरामिड को फर्मुला के हुन्छ? TSA of pyramid को फर्मुला के हुन्छ? A square plus 2AL is equal to 1536. यो TSA of pyramid को फर्मुला लर्न छैन भने फर्मुला लर्न गर्नु होला. फर्मुला याद छैन भने तपाई क्याल्कुलेट गर्न सक्नुहुन्न. Okay, so you have to learn formula first properly. So TSA को फर्मुला के हुन्छ? A square plus 2AL. A भनेको एरिया अफ बेस कति? बेस साइड हो. A भनेको स्मल a भनेको बेस साइड
कति छ 6x छ त्यही भएर a को प्लेसमा हामी के राख्छौं 6x राख्छौं होल स्क्वायर छ होल स्क्वायर प्लस 2 इन्टु a को भ्यालु के छ बेस साइड भनेको 6x l भनेको स्लाइन्ट हाइटलाई हामी कतिले लेट गरेको छौं 5x लेट गरेको छौं 1536 6 स्क्वायर भनेको 36 हुन्छ x स्क्वायर भनेको x स्क्वायर प्लस 2 5 जा 10 10 into 6 10 6 जा 60 we can write here 60 x into x square is equal to 1536 अब यो दुईटा के गर्ने एड गर्ने 6 plus 0 6 6 plus 3 9 x square is equal to 1536 after this or x square is equal to 1536 divided by 96 or x square is equal to let's divide this to 1536 divide by 96 and we get here 16 or x is equal to root under 16 plus minus नलेख्नु होला किनभने यो लेन्थ जहिले पनि के हुन्छ पोजिटिभ हुन्छ भ्यालु निकाल्दाखेरि प्लस माइनस लेख्ने तर यो स्लाइन्ट हाइट लेन्थ अफ बेस यो सबै पोजिटिभ हुन्छ त्यही भएर प्लस माइनस लेख्नु परेन x is equal to कति आयो 4 आयो therefore स्लाइन्ट हाइट कति हुन्छ स्लाइन्ट हाइट भनेको l कति छ यहाँ 5x छ so 5x 5 into 4 is equal to 20 we have to look at here feet or square centimeters so centimeter after that base side भनेपछि a कति छ बेस साइड यहाँनेरि 6x छ त्यही भएर यहाँनेरि के राख्ने 6x 6 into 4 6 4 जा 24 सेन्टिमिटर आफ्टर दैट यहाँनेरि हामीलाई के फाइन्ड आउट गर्नुपर्ने भयो हेर्नुस् त क्वेशन नम्बर 5 मा compare the base area and area of triangular surfaces भनेको टोटल सर्फेस एरिया होइन ट्रायंगल को मात्र एरिया भनेपछि lateral surface area यसलाई भन्छ एरिया अफ ट्रायंगुलर सर्फेसेस भनेको lateral surface area त्यो दुईटाको के गर्ने रेशियो निकाल्ने कम्पेयर भनेको रेशियो अब बेस एरिया निकालौं पहिला बेस एरिया यहाँनेरि गरे बेस एरिया और एरिया अफ बेस a is equal to के हुन्छ a स्क्वायर हुन्छ यस a स्क्वायर a को भ्यालु कति छ 24 how much here 24 so we can write 24 whole square यो फाइन्ड आउट गर्ने आफ्टर दैट LSA of pyramid area of triangular surfaces भनेको lateral surface area फर्मुला के हुन्छ 2AL so 2 into a को भ्यालु के छ 24 र l को भ्यालु के छ 20 let's multiply this one first you find out 24 whole square 24 into 24 we get 576 centimeter square and then this find out 2 into 24 into 20 we get 960 centimeter square अब यो दुईटाको रेशियो फाइन्ड आउट गर्नुपर्ने भयो हामीलाई रेशियो इज इक्वल टु we have to write here ratio सुरुमा चाहिँ एरिया अफ बेस को रेशियो बनेको छ so we can write here area of base divided by LSA of pyramid also area of base कति छ 576 and lateral surface area 960 अब यसलाई रिड्युस गर्ने so we can reduce by 576 divide by 3 small number ले divide गर्दा पनि हुन्छ 192 so 192 into 5 गर्दाखेरि 690 192 ले 192 3 जा 576 192 5 जा 960 तपाईलाई डाइरेक्टली आउँदैन भने 2 ले गर्ने त्यसपछि 3 ले गर्ने यसरी गर्दै जाने so 3 by 5 is equal to 3:5 so रेशियो कति आएको छ 3:5 डाइरेक्ट चाहिँ नगर्ने मैले यहाँनिर डाइरेक्ट गर्दैछु सो डाइरेक्ट चाहिँ प्लिज नगर्नु होला एक्जाममा नाउ लुक एट क्वेशन नम्बर सी क्वेशन नम्बर सी मा हेर्न सकिन्छ व्हाट वी हैव टु फाइन्ड आउट
फाइन्ड द भोल्युम अफ पिरामिड हामीलाई भोल्युम फाइन्ड आउट गर्नुपर्ने अब भोल्युमको लागि हामीलाई वर्टिकल हाइट चाहिन्छ लेट्स फाइन्ड आउट वर्टिकल हाइट एच फाइन्ड आउट गर्ने वर्टिकल हाइट एच इज इक्वल टू फर्मुला के हुन्छ एच को फर्मुला रूट अंडर एल स्क्वायर माइनस ए बाय 2 होल स्क्वायर यस एल स्क्वायर माइनस ए बाय 2 होल स्क्वायर सो एल को वैल्यू के हो 20 सो राइट डाउन हियर 20 होल स्क्वायर माइनस ए को वैल्यू के छ 24 सो 24 बाय 2 होल स्क्वायर सो 20 स्क्वायर भनेको 400 माइनस यो 12 स्क्वायर यो दुईटा डिवाइड गर्दाखेरि 24 बाय 2 कति हुन्छ 12 हुन्छ 12 को स्क्वायर भनेको 144 इज इक्वल टू लेट्स सब्ट्र्याक्ट दिस टू सब्ट्र्याक्ट गर्दा कति हुन्छ 400 माइनस 144 गर्दाखेरि कति हुन्छ 256 आयो अब रूट अंडर 256 वी गेट हियर 16 सेन्टिमिटर सो वर्टिकल हाइट कति छ 16 सेन्टिमिटर हामीलाई के फाइन्ड आउट गर्नुपर्ने भोल्युम फाइन्ड आउट गर्नुपर्ने सो भोल्युम अफ पिरामिड को फर्मुला के हुन्छ 1/3 a स्क्वायर इन्टु h सो 1/3 a को भ्यालु कति छ 24 छ सो वी क्यान राइट हियर 24 होल स्क्वायर इन्टु h भनेको कति छ 16 यसलाई क्याल्कुलेट गर्ने अब so we can write 24 into 16 divide by 3 yes equal to calculate garnu hola and we get here 3072 centimeter cube hope you understand how to find out volume ratio lateral surface area of base क्वेश्चन नंबर 5 गरेको छौं जुन चाहिँ पिरामिडबाट लिएको हुन्छ एकदमै इम्पोर्टेन्ट क्वेश्चन है नाउ कम्बाइन क्वेश्चन नंबर 6 चाहिँ कम्बाइन सलिडबाट लिएको हुन्छ नाउ लुक एट क्वेश्चन नंबर 6 भिडियो राम्रो लागिरहेछ भने प्लिज लाइक गर्नु होला एन्ड न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स र अहिलेसम्म हजुरले मेरो फेसबुक पेज माइन्ड योर चोइसेस जोइन गर्नु भएको छैन भने please you have to join Mind Your Choices Facebook page and you can follow TikTok too same name chha TikTok ma pani now look at question number 6 so question number 6 ma cha in the figure of a cone is filled with ice cream whose upper part is hemispherical so yahaneri figure euta figure दिएको छ या a cone is filled with ice cream एउटा कोन छ त्यो filled with ice cream छ जुन चाहिँ hemispherical part हो the slant height of the cone is 25 यो slant height कति छ 25 छड्के सतहलाई भन्छ 25 सेन्टिमिटर and the radius is 7 सेन्टिमिटर radius कति छ 7 सेन्टिमिटर so डायग्राम छ भने better to draw the diagram सजिलो पनि हुन्छ तपाईलाई प्र्याक्टिस गर्दै गर्नु होला डायग्राम बनाउन एक्जाममा चाहिँ कम्पल्सरी डायग्राम बनाउनु पर्ने हुन्छ कति राम्रो डायग्राम yes and use pencil and scale to draw the diagram so slant height कति छ 25 सेन्टिमिटर र radius कति छ 7 सेन्टिमिटर now question number 6 a मा हेर्नुस् त write the relation among the height radius and slant height radius slant height को हामी के गर्नुपर्ने रिलेसन लेख्नु पर्ने यो स्लाइन्ट हाइट भनेको यो भयो हाइट भनेको यो हुन्छ र रेडियस भनेको यो हुन्छ सो यिनीहरुको रिलेसन के हुन्छ l स्क्वायर इज इक्वल टु h स्क्वायर प्लस r स्क्वायर सो फर्मुला हामीले लेख्नु पर्ने भयो तपाई h को फर्मुला लेख्दा पनि भयो r को फर्मुला लेख्दा पनि हुन्छ l को फर्मुला लेख्दा पनि भयो सो l स्क्वायर इज इक्वल टु h स्क्वायर प्लस r स्क्वायर यो चाहिँ रिलेसन हो रिलेसन भनेको हामी फर्मुला लेख्नु पर्ने नाउ लुक एट बी find the total volume of ice cream in conical and hemispherical part अब हामीले यहाँनिर भोल्युम फाइन्ड आउट गर्नुपर्ने अब भोल्युम फाइन्ड आउट गर्दाखेरि के को भोल्युम फाइन्ड आउट गर्ने find the total volume of ice cream in conical and hemispherical part अब आइसक्रिम फिल गर्दाखेरि यो कोन भित्र पनि हुन्छ र बाहिर पनि हुन्छ यस हेमिस्फेरिकल पार्ट माथि पनि हुन्छ भित्र पनि हुन्छ भनेपछि हामीलाई भोल्युम फाइन्ड आउट गर्दा भोल्युम अफ कोन
प्लस भोल्युम अफ हेमिस्फियर यो दुईटा भोल्युम फाइन्ड आउट गर्नुपर्ने भयो सो अब भोल्युम फाइन्ड आउट गर्दाखेरि हामीलाई यहाँनिर हाइट चाहिन्छ यस हाइट चाहिन्छ हाइट छैन अब हाइट फाइन्ड आउट गर्ने सुरुमा चाहिँ हाइट अफ कोन फाइन्ड आउट गर्नुपर्ने हुन्छ और वर्टिकल हाइट भन्दा पनि हुन्छ हाइट अफ कोन h इज इक्वल टू फर्मुला के छ रूट अंडर l स्क्वायर माइनस r स्क्वायर h फाइन्ड आउट गर्नलाई यो फर्मुला युज गर्ने सो रूट अंडर l भनेको स्लाइड हाइट कति छ 25 सो वी कैन राइट 25 होल स्क्वायर माइनस r भनेको कति छ 7 सो 7 होल स्क्वायर सो रूट अंडर 25 स्क्वायर भनेको 625 हुन्छ यस 25 into 25 गर्दा 625 हुन्छ सो 625 minus 7 square भनेको 49 so when you subtract 49 we get here root under 576 so root under 576 कति हुन्छ root under 576 we get here 24 so 24 centimeter so vertical height or height of cone कति आएको छ 24 centimeter अब हामीलाई भोल्युम फाइन्ड आउट गर्नुपर्ने भयो भोल्युम अफ आइसक्रिम we can write here volume of ice cream V is equal to volume of cone plus volume of hemisphere दुईटा ऐड कर दिने volume of cone plus volume of hemisphere okay volume of cone को फर्मुला के हुन्छ सो भोल्युम अफ कोन को फर्मुला युज गर्नुपर्ने फर्मुला के हुन्छ 1/3 पाई r स्क्वायर h प्लस भोल्युम अफ हेमिस्फियर को फर्मुला के हुन्छ 2/3 पाई r क्यूब सो भोल्युम अफ कोन को फर्मुला 1/3 पाई r स्क्वायर h र भोल्युम अफ कोन हेमिस्फियर को फर्मुला 2/3 पाई r क्यूब फर्मुला लर्न छैन भने फर्मुला चाहिँ मजाले एकपल्ट पढ्नु होला है फर्मुला लर्न गर्नु होला सो where we can write 1/3 pi को value 22/7 r radius कति छ 7 छ so 7 square into h height कति आएको छ 24 right on here 24 plus 2/3 pi भनेको 22/7 r भनेको 7 so 7 क्यूब लेख्ने यहाँनिर अब यहाँनिर स्क्वायर र 7 क्यान्सल भयो 3 8 3 24 let's calculate this one 22 into 7 into 8 multiply गर्ने and लेख्ने यहाँनिर so we can write here 22 into 7 into 8 and we get एकपल्ट आफै पनि क्याल्कुलेट गर्नु होला 1232 प्लस यहाँ 7 र यहाँ एउटा स्क्वायर जान्छ 44 2 into 22 44 44 into 7 into 7 into 7 divided by 7 3s are 21 and we get here 718.67 add गर्दिने plus 1 2 3 2 में add गर्दाखेरि कति हुन्छ 1950.67 centimeter cube so volume कति आयो 1950.76 centimeter cube now look at question number C. Question number C मा हेर्न सकिन्छ compare the quantities of ice cream in the conical and hemispherical part. अब यो quantities हामीलाई के गर्नुपर्ने छ compare गर्नुपर्ने compare भनेको रेशियो फाइन्ड आउट गर्ने कुन को conical part को र hemispherical part को conical part को र hemispherical part को र यहाँनिर के भनेको छ quantities भनेको छ क्वान्टिटीज भनेपछि अब यो भित्र क्वान्टिटीज कति छ भनेपछि हामीले भोल्युम फाइन्ड आउट गर्नुपर्ने फेरि दुईटैको सेपरेटली सो वी क्यान डू इन दिस वे अल्सो रेशियो इज इक्वल टू वॉल्यूम ऑफ कोनिकल पार्ट डिवाइडेड बाय वॉल्यूम ऑफ hemispherical part. Volume of conical part divided by volume of hemispherical part. Okay, volume of conical part. Volume of cone kati cha? What is the formula of volume of cone? 1/3 pi r square h. Ra volume of hemispherical part formula 2/3
पाई आर क्यूब। अब यहाँबाट हामी क्याल्कुलेट गर्न सक्छौँ। हेर्नुहोस् त 3 र 3 क्यान्सल भयो, पाई र पाई के हुन्छ क्यान्सल हुन्छ, यो आर स्क्वायर र क्यूब, यो दुईटै आर स्क्वायर र एउटा क्यूब के भयो क्यान्सल भयो। वाट इज हियर रिमेनिङ एच, माथि एच मात्र रिमेनिङ छ, डिभाइडेड बाई यहाँ तल के छ 2r छ। अब भ्यालु पुट गरिदिने, एच भनेपछि कति छ 24, सो वी क्यान राइट हियर 24 डिभाइडेड बाई 2 इन्टु आर, आर को भ्यालु रेडियस कति छ 7, रेडियस कति छ 7, सो राइट डाउन हियर 7। यसरी चाहिँ अलिकति सजिलो पनि भयो। अब 2 1 जा 2, 2 1 जा 2, 2 2 जा 4 इज इक्वल टू 12 by 7 is equal to 12 is to 7. So at last we have to write down, therefore required ratio is 12 is to 7. Hope you understand this question number 6. अहिले हामी सेट 3 को क्वेशन नंबर 1 देखि क्वेशन नंबर 6 सम्म गरिसकेका छौं र नेक्स्ट पार्टमा क्वेशन नंबर 7 देखि आउनेछ। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज शेयर विथ योर फ्रेन्ड्स। Thanks for watching till last. Keep supporting and keep sharing. And do not forget to join my Facebook page. Link chat description ma cha. धन्यवाद।